रहेको छ यो कोभिड 19 को महामारी जुन विश्वभरि नै फैलिरहेको छ र यो अवस्थामा यसले ईएनटी अर्थात हाम्रो नाककान घाँटी सम्बन्धी विषयलाई चाहिँ कस्तो प्रभाव पार्न सक्छ यसको उपचारमा व्यवस्थापन कस्तो हुनुपर्छ आगामी दिनमा यो विषयमा हामी आज कुराकानी गर्दैछौँ डाक्टर तोरण केसी जो वरिष्ठ नाककान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर साहब स्वागत छ नमस्कार थ्याङ्क यू भेरी मच हजुर डाक्टर साहब हामीले कोरोना अथवा कोभिड 19 कुरा गरिराख्दाखेरि चाहिँ यसले हामी हरेक विश्वमा हरेक क्षेत्रमा चाहिँ यसले प्रभाव पारिरहेछ अवश्य पनि हाम्रो नेपालमा र त्यसमाथि पनि हामीले गर्ने दैनिक कामकाजमा असर पारिरहेको छ खासमा यहाँले चाहिँ बुझाउनु पर्दाखेरि चाहिँ अहिलेको यो परिस्थितिलाई यो कोभिड 19 कसरी बुझाउनुहुन्छ अब कोभिड 19 एक किसिमको हावाबाट हावाको माध्यमबाट कसै इन्फेक्टेड मान्छे जो सङ्क्रमित मान्छे छ उसबाट अरूकोमा सर्ने रोग हो र यो चाहिँ एकदमै सानो भाइरसबाट सर्छ भाइरस भनेको यति सानो हुन्छ कि ब्याक्टेरियाभन्दा धेरै सानो हुन्छ जुन देख्ने कुरा त कुरै भएन अति सूक्ष्म जीवाणु हो र यसबाट चाहिँ यो यसको एफिनिटी भनौँ यो चाहिँ जिउमा जान सक्ने कोही माध्यम चाहिँ थुकबाट जान्छ कुनै चाहिँ रगतबाट जान्छ कुनै अरू बडी फ्लुइडबाट जान्छ यो चाहिँ सास प्रश्वासबाट गएर सास फेर्ने नली नाकदेखि फोक्सोसम्म चाहिँ नि सुरुमा नाकको पछाडि चाहिँ यो त्यहाँ टाँसिएर बस्छ र त्यहाँबाट सुरु हुन्छ यो र यसले गर्दाखेरि अब धेरैलाई थाहा छ कस्तो सिम्टम आउँछ भनेर रुगा खोकेको जस्तो लक्षण आउने जिउ दुख्ने गल्ने र ज्वरो आउने यो लक्षण देखा पर्छ हजुर अब डाक्टर साहब हामीले भनौँ अहिलेको यो परिस्थितिमा चाहिँ हामीले धेरै खालको चाहिँ समस्याहरू अथवा परिवर्तनहरू चाहिँ झेलिराख्नु परेको छ होइन अब त्यसमा चाहिँ ईएनटी भन्ने बित्तिकै नाककान घाँटीसँग सम्बन्धित भयो र यसले चाहिँ सामान्य रूपमा पनि हामी जो कहिले पनि बुझिरहेछौँ कि यो चाहिँ अलिकति हाम्रो जुन अङ्गहरूबाट चाहिँ कोरोना भाइरस सर्न सक्छ भनेको छ त्यो चाहिँ हजुरको विभागमा पनि पर्ने देखियो होइन त्यो कारणले चाहिँ हाम्रो अस्पतालमा खास गरी ईएनटी विभागको चाहिँ म्यानेजमेन्ट हामीले कसरी गरिरहेछौँ त्यति होइन पहिला कुरा त दुईवटा कुरा आउँछ एक त हस्पिटल आउने बिरामी र उसको भिजिटरहरूलाई पनि अस्पतालबाट नसरोस् अस्पताल पनि सेफ होस् र अस्पतालमा काम गर्ने डक्टर चिकित्सक नर्सहरू र सबै कर्मचारीहरू पनि सेफ होस् र कर्मचारी यो बिरामीहरूबाट चाहिँ फेरि आफ्नो घरमा फर्केपछि फेरि घरमा कोभिड नलगोस् या समुदायमा नजाओस् समुदायबाट देशमा नजाओस् त्यही हाम्रो उद्देश्य हुन्छ र हस्पिटलमा म्यानेजमेन्ट पक्ष भन्दाखेरि चाहिँ दुईवटा तहमा भन्न सकिन्छ एउटा चाहिँ नि सबैको लागि गर्दैछौँ हामीले जस्तै फिभर क्लिनिक राखेको छ बाहिर हस्पिटलको बिल्डिङमा पस्नुभन्दा अगाडि नै उनीहरूको हिस्ट्री लिन्छ एउटा फर्म भरिन्छ कहाँबाट आएको के छ कन्ट्याक्ट हिस्ट्री इत्यादि भरेर टेम्परेचर नापेर मात्रै अनि भित्र पठाइन्छ र भित्र पठाएपछि सपोज ईएनटी बिरामी भयो भने चाहिँ ईएनटी काउन्टरभन्दा अगाडि ईएनटी रुममा जानुभन्दा अगाडि चाहिँ नर्सले फेरि टेम्परेचर लिन्छ डबल चेक हुन्छ र त्यहाँ हिस्ट्री लिएर अनि हाम्रो ओपिडीमा पठाउँछ भनेपछि हामीले एउटा संयन्त्र फलो गरिरहेछौँ जसले गर्दाखेरि चाहिँ हाम्रो अस्पतालमा आउने बिरामी र यहाँ काम गरिरहने सबै स्वास्थ्य कर्मीलाई पनि दुवैलाई चाहिँ सुरक्षित राख्न सकिन्छ भनेर अब डाक्टर साहब अहिले धेरै कुराहरू आइरहेछन् हामीले वास्तवमै भन्यो भने कति कुराहरू चाहिँ हामीले डे बाई डे नयाँ कुराहरू चाहिँ बुझिरहेछौँ सिकिरहेछौँ र त्यसमा चाहिँ अब हाम्रो खास गरी लक्षणहरूकै कुरामा जाउँ होइन किनभने नर्मली हाम्रो नोज एन्ड थ्रोट डिजिजहरू भनौँ अथवा चाहिँ कोरोना भाइरसका केही लक्षणहरू यसमा चाहिँ समानता देखेर झुकिनुपर्ने अवस्थाहरू कतिको आइरहेको छ अहिलेसम्म अथवा त्यस्तो हुन जरुरी छ कि छैन यहाँले कसरी हेर्नुभएको छ त्यस्तो झुकिनुपर्ने कुरा त केही पनि छैन खालि मान्छे या सर्वसाधारण मान्छेहरू अवेर भयो भने झुकिनुपर्ने कारण छैन उहाँले पनि के विचार गर्नुपर्छ भने उहाँहरूले आफ्नो कति सेफ्टी मेजर्सहरू कति लिनुभएको छ मास्कहरू कति लगाएर हिँड्नुहुन्छ पब्लिक प्लेसेसमा कति जानुहुन्छ कोहीसँग कन्ट्याक्टमा आउनु भएको छ कि छैन बाहिरबाट आउनु भएको छ कि छैन यस्तो भयो भने या इन्फेक्टेड एरियाबाट आयो भने चाहिँ उहाँहरूलाई चाहिँ इन्फेक्सन हुने चान्सेसहरू चाहिँ बढी हुन्छ यो बेलामा चाहिँ नि उहाँहरूले सोच्नुपर्छ कि कोभिड हुने चान्सेस मलाई छ भनेर त्यही अनुसार चाहिँ उहाँ चाहिँ परहेज रहेर त्यही अनुसारको मोडालिटी चाहिँ उहाँले मास्क लगाउने सुरक्षित रहने इत्यादिमा चाहिँ बस्नुपर्ने हुन्छ यो लामो क्वेसन हो यसलाई अब कसरी यसलाई हजुर भनेपछि धेरै नै खालका हाम्रोमा दुविधाहरू कन्फ्युजनहरू हुन सक्छन् भन्ने कुरा सोध्नुभयो नाककान घाँटीको किनभने छिर्ने नाक र मुखबाट हो फोक्सो नलीमा छिर्ने हो र सुरुमा चाहिँ के हुन्छ भने फर्स्ट स्टेजमा सङ्क्रमित मान्छेको थ्रुबाट चाहिँ नि
virus ini naf ramu kuda ciri pasi, mau kuda ciri ini, soje tala sas fenomenali macam trachea macam jenis disko gadi, tiang jangan kalau tiang virus kanser bosnya, ane tiang ber virus multiply macam, multiply bosnya distari sade foksema jangan, ra foksema pugio ini cahnya, ane sas fenomena garu, itadi body serious macam macam, tapi jago sama virus cahnya naf ko pasari sama cah, ya gadi mati macam, ra foksema pugio cahnya ane cah, ra trulo macam dekam ane. Rio kah sama sa kati sama na mati sa ki kati wana muni fok sama gai wosa. Jadi manche ko kie wonche elai ulai pratilio datmak sakti immunity power. Mane body ko ramro sa wani yawro harong sa sa virus. Tarus ko ramro sa wana buda buri sa diabetic sa hypertensive sa muntu ko rok sa cancer ko birami wero sa wani. Ulai sa rok le fok sa sama fai lera body sa wana sa sa. Esto birami sa ni kari 15% mutri wosa. जस्तो रोग सा बाबा हामीले अहिले चाहिँ रोग लागेर उपचार गर्ने भन्ने खालको अवस्था छैन हैन त्यो एकदमै धेरै चाहिँ प्रिभेन्सनमै जोड दिनुपर्ने अवस्था छ र त्यो हेर्दाखेरि चाहिँ हामीले बिरामीहरुका लागि भनौ जो चाहिँ खासगरी बाध्यताले पनि अस्पताल आउनु परिरहन्छ अथवा आफ्नो कामकाजमा जानु पर्छ उहाँहरुले चाहिँ कस्तो कुराहरुमा ध्यान दिन एकदमै जरुरी छ त पहिलो कुरा त घरमा सफा सुग्घर हुनु पर्यो एउटा कुरा घर पनि आफ्नो घर पनि भेन्टिलेटेड हुनु पर्यो मान्छे भित्र बाहिर कति गर्छ कुन ठाउँबाट आउँछ त्यो आफ्नो फ्यामिलीमा पनि निकै विचार गर्नुपर्छ र अर्को कुरा बाहिर निस्किँदाखेरि मास्क लगाउनु एकदम जरुरी छ यहाँ मास्क मात्रै होइन मास्क साथसाथै हात पनि त्यतिकै सफा हुनुपर्छ किनभने हामीहरु सबैको बानी हातबाट मुख छोइरहन्छ मास्क जति सुकै सफा लगाए पनि हात चाहिँ कन्टामिनेट छ भने फेरि सर्छ मुखमा सर्छ अनि मुखबाट ट्रिकल हुँदै नाकमा जान्छ मुखमा जान्छ र फेरि सर्छ त्यसकारण मास्क र हात चाहिँ सफाइमा चाहिँ सँगैसँगै नै जानुपर्छ एउटा कुरा हो र कमन प्लेसमा जाँदाखेरि अफकोर्स मास्क लगाउने भिडभाडमा नजाने इन्फेक्टेड ठाउँमा नजाने एकदमै जरुरी नभइकन हस्पिटल नजाने इत्यादिमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यस्तो लक्षण यहाँले भनिहाल्नु भयो कि मास्क लगाउने भनेर होइन अब अहिले हामीले मास्क त लगाउने तर कस्तो मास्क लगाउने कहिले कहिले लगाउने र अब कटनको लगाउने कि सर्जिकल मास्क लगाउने कि या अब जुन अहिले हामीले N95 मास्क एकदम इम्पोर्टेन्ट छ भनिरहेको छौँ कसले चाहिँ कुन मास्क लगाउने भन्नेमा पनि अलिकति दुविधा भयो जस्तो पाइन्छ डाक्टर यसमा चाहिँ यहाँको सल्लाह के छ सबभन्दा पहिला यो जुन बजारमा पाउने कटनको राखेको मास्कहरू इलास्टिक मास्कहरू त्यो नाइलनको मास्कहरू त्यति इफेक्टिभ छैन त्यो केही पनि पाएन भने त्यो मास्क लगाउँदाखेरि पनि फाइदा हुन्छ नफाइदा भन्ने होइन तर सबभन्दा सस्तो राम्रो चाहिँ सर्जिकल मास्क नै हो यसमा चाहिँ 2-ply 3-ply हुन्छ सकेसम्म 3-ply 3-layer भन्छ त्यसलाई त्यो हुन्छ अर्को कुरा भनिहाल्नु मास्कको धेरैले मास्क मास्क मात्रै भन्छ तर मास्क नै इट्सेल्फ ठुलो टपिक हो किनभने मास्क राम्रो मेडिकल मास्कहरू कसरी बनाएको हुन्छ भने इलेक्ट्रोस्ट्याटिक पनि हुन्छ जुन चाहिँ नि भाइरसहरूमा एउटा हरेक भाइरसहरूमा इलेक्ट्रिक चार्ज हुन्छ अनि त्यो इलेक्ट्रिक चार्ज चाहिँ भाइरस चाहिँ मास्कमा लगेर टाँसियो भने चाहिँ त्यसले आफै रिपल्स गरिदिन्छ हटाइदिन्छ इलेक्ट्रोस्ट्याटिक एउटा प्रोपर्टी हुन्छ मास्कमा बस्दैन भाइरसहरू त्यस्तो कपडा बजारमा पाउने कपडाहरूको मास्कमा हुँदैन अर्को चाहिँ हाइड्रोफोबिक या हाइड्रोफोबिक पनि हुन्छ किनभने हाम्रो ड्रपलेट हुन्छ जुन खोक्दा ओर्दा छिमछिम गर्दा हाछिम गर्दाखेरि निस्किने चाहिँ सानो नदेखिने पानीको कणमा हाम्रो थुकको कणमा चाहिँ भाइरस टाँसेर निस्किन्छ त्यसलाई हामीले ड्रपलेट भन्छौँ मेडिकली भन्ने हो भने मेजरमेन्टमा 5-10 microns साइजको हुन्छ अब एउटा रेड ब्लड सेल्स बडीको चाहिँ नि भनौँ 7 microns साइजको हुन्छ भन्दाखेरि त्यति सानो साइजको हुन्छ त्यो चाहिँ नि मास्कबाट शरीरसँग छिरेर जान्छ त्यो भाइरस चाहिँ तर ड्रपलेटको साइज चाहिँ नि 5-10 micronको हुन्छ अघि मैले भनेको छु इलेक्ट्रोस्ट्याटिकले रिपल्स गरिदियो हाइड्रोफोबिकले त्यो ड्रपलेट पानी भएको ड्रपलेट जुन चाहिँ नि भाइरस टाँसेको छ त्यो चाहिँ नि फेरि हाइड्रोफोबिकहरू छिर्न पाउँदैन त्यसलाई ती ब्लक गरिदिन्छ र जति भित्र छिर्छ त्यो चाहिँ भित्रको लेयरमा घुमेर बसिरहेको छ त्यो भाइरस अनि पछि आफै मर्छ त्यस कारण मेडिकल मास्कको यो एडभान्टेज हुन्छ जुन चाहिँ कपडाको मास्क बजार बनाउने मास्क र अर्को धेरै मास्कहरू तपाईँले देख्नुभएको होला यलो मास्कहरू यहाँ फाल भएको मास्कहरू राम्रो यिनीहरू मास्कहरू चाहिँ प्रायः धुलोहरूमा काम गर्ने मेसिनहरूले फ्याक्ट्री वर्करहरूले लगाउने मास्कहरू हो कि युजली किनभने भाल्भको के बेफाइदा हुन्छ भने तपाईँले त आफ्नो फ्रेस हावा लिइराख्नु भएको छ तर फ्याँकेको हावा चाहिँ नि तपाईँको कन्टामिनेट हावा भयो भने तपाईँको लागि सुरक्षित भयो तर तपाईँको छेउमा बस्ने मान्छेको लागि भाल भएको मास्क सुरक्षित भएन एउटा कुरा त्यो भयो अर्को कुरा धेरै मान्छेहरू चाहिँ N95 भन्ने बित्तिकै म चाहिँ सेफ भएँ भन्ने हुन्छ N95 भएन N95 तपाईँले पनि मास्क लगाउनु भएको छ मैले पनि मास्क लगाउनु लागेको छु सर्जिकल मास्क नै हो जुन बजारमा 500 रुपियाँमा पाउँछ त्यो प्रोटेक्सन हाम्रो 95% हुन्छ होइन लिटरेचर अनुसार
मैले मात्र लगाए भने सम्भावना 65% चाहिँ म प्रोटेक्टेड हुन्छु या तपाईँ प्रोटेक्सन हुनुहुन्छ होइन मेरो इन्फेक्सन लगाएर N95 95% प्रोटेक्सन भन्छ तर दुईजनाले मास्क लगाएको छ भने त्यो प्रोटेक्सन 95 भनेको अलमोस्ट 100% भनौँ न त्यो भन्दाखेरि त्यही भएर कम्युनिटीमा सबैले मास्क लगाएको राम्रो हो सबैले लगाउँदाखेरि प्रोटेक्सन डबल भयो नि त्यस कारण N95 लगाउनु पर्छ भन्ने जरुरत छैन त्यो चाहिँ म हो हेल्थ पर्सनहरूको लागि हो र उनीहरूले मात्रै जानेको हुन्छ कि कसरी मास्क लगाउने कसरी धुने हात कसरी सफा राख्ने भनेर